म पापको खोल ओढेर धरती छोड्न चाहन्न र कुनै पनि स्वार्थ छैन कि भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त असल काम गर्नका लागि जन्मेको थियो, इमान्दारपूर्वक काम गर्नका लागि जन्मेको थियो भन्ने सन्देश हामी जस्तो हिसाबमा खट्यौँ, जुन प्रकारले बन्नुपर्छ बनिहाल्नुपर्छ, आजै बन्नुपर्छ भनेर हामी लागि पर्यौँ, उहाँ पनि त्यही स्पिडका साथ अगाडि लाग्दैकै कारणले भरतपुर महानगरपालिका मेयर साहब, उपमेयर साहब लगायत सिङ्गो भरतपुर महानगरपालिका अगाडि बढ्दैकै कारणले आज हामी यो ऐतिहासिक समारोह गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यसमा साँच्चीकै हामी देश बनाउनु छ भनेदेखि हरेक व्यक्ति सरकार भएर काम गर्नुपर्छ। हामी हरेक व्यक्ति सरकार महसुस गरेर काम गरिरहेका छौँ, सरकारलाई अभिभावक ठानेका छौँ। हरेक नेपालीको मन ठडिएको, हरेक नेपालीको भावना ठडिएको, हरेक नेपालीको सोच ठडिएको र साँच्चीकै समृद्ध देश नेपाल बनाउने अभियान अन्तर्गत हरेक नेपालीको साथ र सहयोग र हरेक नेपालीको साझा भावना ठडिएको अनुभूति गरेको छु। र समृद्धि सम्भव छ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने होइन, आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेको अनुभूति गरेको छु। आजको यस महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय खेलकुद मन्त्रीज्यू, त्रिभुवन विश्वविद्यालयका भिसी साहब, त्यसै गरी भरतपुर महानगरपालिकाका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरू र सञ्चारकर्मी महानुभावहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा उपस्थित भइरहेर विशिष्ट व्यक्तित्वहरू, विशेष गरी नेपाल सरकारले जुन प्रकारको प्रतिबद्धता यहाँ व्यक्त गर्नुभएको छ अथवा सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले र विशिष्ट व्यक्तित्वहरूले प्रतिबद्धता र तपाईँहरू सम्पूर्णले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिरहँदा यो 2 वर्ष पछाडि अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने होइन, आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेको अनुभूति गरेको छु। जसरी हिजोको दिनमा एक जिम्मेवार देशको नागरिकको कर्तव्य निर्वाह गर्दै, मानवीय सेवा गर्दै, मानवीय धर्म निर्वाह गर्ने उद्देश्यले हामी धुर्मुस सुन्तले अगाडि बढिरहँदा भूकम्पले छेदविच्छेद बनाएर सिङ्गो देश रोइरहेको बेलामा हामी कलाकार मात्रै होइन, यो देशको जिम्मेवार नागरिक हो, हाम्रो पनि कर्तव्य हुन जान्छ भन्दै राहत र बस्ती विकासको अभियानमा हामी अगाडि बढेका थियौँ, जसको फलस्वरूप एकीकृत नमुना पहरी बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत गिरानचोर नमुना बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना मुसर बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना सन्दपुर बस्ती निर्माण भयो। ती बस्ती ठडिए, तर ती बस्ती मात्रै ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको, हरेक नेपालीको भावना ठडिएको, हरेक नेपालीको सोच ठडिएको र साँच्चीकै समृद्ध देश नेपाल बनाउने अभियान अन्तर्गत हरेक नेपालीको साथ र सहयोग र हरेक नेपालीको साझा भावना ठडिएको अनुभूति गरेको छु। र बच्चाको कार्यालयमा अभिभावकले बच्चा लिएर आउनुहुन्थ्यो, बाबु यो मन्दिर हो, मन्दिरमा चढाउने भेटी, जसरी हामी मन्दिरमा भेटी चढाउँछौँ त्यसरी नै यो अर्को मन्दिर हो जहाँ चढाएको भेटी पारदर्शी ढङ्गले सदुपयोग हुन्छ। ती गरिबको मुहार र गरिबको आँसु पुस्नका लागि धुर्मुस सुन्तले फाउन्डेसनले काम गर्छ, त्यसैले सहयोग गर्नुपर्छ भनेर सासाना बालबालिका लिएर आउनुहुन्थ्यो। आज हामीले पनि हाम्रो छोरी 8 वर्षको दुधे छोरी छोडेर सामाजिक काममा अगाडि बढिरहँदा आज 4.5 वर्ष पुरा भएकी छिन् छोरी, तर हामीलाई आफ्नो छोरीको कुनै प्रभाव छैन। हामी सिङ्गो देशका छोराछोरीको भविष्यका लागि, उज्जवल भविष्यका लागि लडिरहेका छौँ। यो नितान्त तपाईँहरूको साथको कारणले हो जान्नुहुन्छ। म धन्यवाद दिन चाहन्छु यो अभियानमा
जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने जुन परिकल्पनाका साथ हरेक नेपाली दाजुभाइ दिदीबहिनीबाट हामीले सुझाव लिएर घोषणा गरिरहँदाखेरि देशका विभिन्न ठाउँमा हामी रङ्गशाला कहाँ निर्माण गर्ने भनेर अध्ययन अनुसन्धान गरेर अगाडि बढिरहँदा भरतपुर महानगरपालिकाले पनि घोषणा गरेर रङ्गशाला हाम्रै ठाउँमा बन्नुपर्छ, तपाईँहरूलाई स्वागत छ भनिरहँदा साँच्चीकै हामी गौरवान्वित भएका थियौँ। र विशेष धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिकाको आदरणीय मेयर साहब रेणु दाहाल, जो हामी जस्तो हिसाबमा खट्यौँ, जुन प्रकारले बन्नुपर्छ बनिहाल्नुपर्छ आजै बन्नुपर्छ भनेर हामी लागि पर्यौँ, उहाँ पनि त्यही स्पिडका साथ अगाडि लाग्दैकै कारणले भरतपुर महानगरपालिका मेयर साहब उपमेयर साहब लगायत सिङ्गो भरतपुर महानगरपालिका अगाडि बढ्दैकै कारणले आज हामी यो ऐतिहासिक समारोह गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यसैले भरतपुर महानगरपालिका आदरणीय मेयर साहब उपमेयर साहब सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु त्रिभुवन विश्वविद्यालय जसले जग्गा उपलब्ध गराइदिनका लागि यो महत्त्वपूर्ण भूमिका खेल्नु। कृषि वन विश्वविद्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु, जसको मातहतमा जसको परिसरभित्र 20 कट्ठा जमिनमा यो रङ्गशाला बन्नेछ। र यहाँलाई म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भनेदेखि हामीले भिडियो प्रेजेन्टेसन गऱ्यौँ, हाम्रो परिकल्पना तपाईँले देखिसक्नु भएको छ। हामी छिटोभन्दा छिटो जसरी अघिल्ला बस्तीहरू हामीले शिलान्यासकै दिन मिति तोकेर हस्तान्तरणको मिति तोकेर काम गरेका थियौँ, यो पनि त्यस्तै मोडालिटीमा हामी शिलान्यासकै दिन हस्तान्तरणको मिति तोकेर काम गर्नेछौँ। देशमा कुनै पनि परियोजनाहरू समयमा निर्धारित समयमा कम्प्लिट नभएको अवस्थामा अथवा निर्धारित समयमा नसकिरहेको अवस्थामा हामी त्यो सन्देश दिन चाहन्छौँ, विकासको मोडालिटी र काम गर्ने तौर तरिका यस्तो हुन्छ, यसरी काम गर्नुपर्छ भनेर हामी त्यो सन्देश दिन चाहन्छौँ। र यो रङ्गशालाको 6 महिनाभित्रमा परियोजना कम्प्लिट हुनेछ र शिलान्यासको मितिले 2 वर्षभित्र हामी यो रङ्गशाला निर्माण गरिसक्नेछौँ र निर्धारित प्रारम्भिक रकम हामीले 3 अर्ब भनेका छौँ। हामी कामना गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई मनैदेखि यो धुर्मु सुन्तली फाउन्डेसनलाई बिर्सिदिनुहोस्। हरेक जिम्मेवार नागरिक र देशभक्त नागरिकले थालेको अभियान हो र म पनि यो देशको जिम्मेवार नागरिक हो, मैले चलाउनुपर्छ भनेर तपाईँहरूले सहायता गर्नुहोस्। भोलिका दिनमा हामी त्यो सन्देश दिन चाहन्छौँ कि 3 अर्ब पनि नलाग्दै परियोजना कम्प्लिट भयो र निर्धारित समयभन्दा पनि अगाडि यो परियोजना कम्प्लिट भयो, हामी यो सन्देश दिन पनि चाहन्छौँ। र यसका लागि महत्त्वपूर्ण गुरुयोजना हाम्रो पनि मोटामोटी बन्ने क्रममा छ र अघि आदरणीय मदन कृष्ण दाई जो हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँले भन्नुभयो खर्च पर्चको विषयमा चाहिँ अलि जोगिनुपर्छ भन्नुभएको छ र म यहाँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म पापको खोल ओढेर धरती छोड्न चाहन्न र कुनै पनि स्वार्थ छैन कि भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त असल काम गर्नका लागि जन्मेको थियो, इमान्दारपूर्वक काम गर्नका लागि जन्मेको थियो भन्ने सन्देश र धेरैभन्दा धेरै अभियन्ता जन्माउनका लागि यति धेरै आफ्नो पेसालाई पनि थाती राख्दै कला क्षेत्रको प्रतिनिधित्व गर्दै अगाडि बढिरहँदाखेरि भोलिका दिनमा त्यसरी स्वदेशबाट विदेशबाट दुःख गरेर कमाएको रकम दुरुपयोग गर्ने मनसाय फिटिकै छैन र त्यो सोचाइले धुर्मु सुन्तली फाउन्डेसन जन्मेको पनि हो। र त्यसका लागि हामीले लेखा समितिको संयोजक आदरणीय मदन शर्माज्यूलाई तोकेका छौँ। वरिष्ठ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ उहाँ, र उहाँले नै सम्पूर्ण आर्थिक कारोबार आर्थिक चिजको पाटो हेर्नुहुन्छ। त्यसै गरी प्राविधिक कुरा कस्तो बन्ला त रङ्गशाला अहिले भिडियोमा देखाए जस्तै अथवा धुर्मु सुन्तली फाउन्डेसनले खोके जस्तै हो त पछि त्यस्तै बन्ला त भन्ने केही दुविधा हुन सक्ला। योभन्दा सुन्दर रङ्गशाला बन्छ र रङ्गशाला विश्वकै सर्वोत्कृष्ट मौलिक रङ्गशाला बन्छ। आज जति पनि देशमा ठुला ठुला रङ्गशाला क्रिकेट रङ्गशाला बनेका छन् त्यसको मौलिकतासँग कहीँ पनि मेल खाएको हामीले देखेनौँ र हामी प्रचार गर्न चाहन्छौँ हाम्रो नेपाली कला नेपालीपन र नेपाली संस्कृतिलाई विश्वमा हामी चिनाउन चाहन्छौँ। यो टिपिकल नेपालीपनको रङ्गशाला हुनेछ र त्यसका लागि प्राविधिक संयोजक हुनुहुन्छ सिभिल इन्जिनियर वरिष्ठ इन्जिनियर रेशम ढकालज्यू जसले यसको संयोजन गर्नुभएको छ। त्यसगरी यो अभियानमा इन्जिनियर अनिल पोखरेल, इन्जिनियर रवि भूषण झा लगायत जति पनि अभियन्ता बनेर वरिष्ठ विज्ञहरू हामीसँग हुनुहुन्छ र म अपिल गर्न चाहन्छु धेरैभन्दा धेरै विज्ञता हासिल गर्नुभएका स्वदेशमा विदेशमा रहनुभएका
व्यक्तित्वहरूलाई यो अभियानमा जुटिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले विभिन्न कमिटीहरू गठन गर्ने क्रममा छौँ। आज आधिकारिक रूपमा यो घोषणा भयो। हामीसँग टिममा को हुनुहुन्छ, खेल जगतको सम्पूर्ण खेलाडीहरू, विशेष गरी यो बहुउद्देश्य रङ्गशाला भएको कारणले सम्पूर्ण खेलसँग सम्बन्धित खेलाडीज्यूहरू, राष्ट्रिय क्रिकेट खेलाडी, त्यसै गरी अन्य विधाका खेलका खेलाडीहरू र सङ्घ संस्थाहरूलाई पनि सबैजनालाई विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु, यो पवित्र काम र यो महान अभियानमा हातेमालो गरिदिनुहोस्। यो सिङ्गो देशको प्रतिष्ठा हो, देशको शान हो, देशको इज्जत हो र यो देशको इज्जत बढाउने काममा यो माटो नेपालमा हामी जन्मेका छौँ। नेपाली हुनुमा जुन गर्व छ संसारमा कुनै पनि चिजमा छैन होला। मरेर लाने के छ र आज जस्तो आयो भोलि त्यस्तै जाने हो। त्यसैले बाँचुन्जेल असल कर्म गरौँ, राम्रो काम गरौँ, धेरैभन्दा धेरै अभियन्ताहरू जन्माउँ र विश्वलाई चिनाउँ सिङ्गो देश नेपाल अथवा मेरो देश नेपाल कस्तो छ र नेपालीहरूको भावना कस्तो छ भनेर विश्वलाई त्यो सन्देश दिउँ भन्दै म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारलाई। जति पनि व्यक्तिहरूले आज घोषणा गर्नुभएको छ, यो सम्मानजनक रकम घोषणा गर्नुभएको छ, यति चिज अपुग छ र मलाई विश्वास छ स्वदेशबाट विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीले एकै साथ सहयोग गर्नुहुनेछ र हामी जनताको सहयोगमा, जनताको प्रत्यक्ष सहभागितामा बनेको पहिलो विश्वको रङ्गशाला भनेर हामी त्यो सन्देश बाँड्न खोजिरहेका छौँ। र सम्माननीय प्रधानमन्त्री र नेपाल सरकारलाई, कर्पोरेट सेक्टर, निजी क्षेत्रलाई पनि यो अभियानमा लागिदिनका लागि, जुट्दिनका लागि, सहयोग गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। हामी सरकारलाई अभिभावक ठानेर अगाडि बढेका छौँ। कतिलाई लाग्ला धुर्मु सुन्तली फाउन्डेसन सरकारलाई च्यालेन्ज गर्न अगाडि बढिरहेछ, चुनौती दिन अगाडि बढिरहेछ। यताउता म कुरा सुन्छु, कहिले पनि त्यो मनसा एक प्रति पनि आएको छैन। मात्रै सरकारलाई सघाउने अभियन्ताको हिसाबमा साँच्चीकै हामी देश बनाउनु छ भनेदेखि हरेक व्यक्ति सरकार भएर काम गर्नुपर्छ। हामी हरेक व्यक्ति सरकार महसुस गरेर काम गरिरहेका छौँ। सरकारलाई अभिभावक ठानेका छौँ। भोलिका दिनमा अप्ठ्यारो पर्दाखेरि सरकार छ, सरकार हाम्रो साथमा छ भन्ने अनुभूति गरेर हिम्मतिलो भएर, आँटिलो भएर, मनदेखि पारदर्शी ढङ्गले अगाडि बढ्ने सोचका साथ अगाडि बढेका छौँ र हरेकले यो अभियानमा साथ दिनुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु मेरो जीवन साथी कुञ्जना घिमिरेलाई पनि। उनको ठुलो आँट हो। जति पनि बस्ती सफलतापूर्वक सम्पन्न गर्नुको पछाडि सबैभन्दा महत्त्वपूर्ण साथ उनकै थियो। सानो बच्चा छोड्दा पनि म सुत्केरी अवस्थामा किन जाने, किन चाहिँ म अगाडि बढ्ने भनेर कहिले पनि विमति नजनाइकन आफै सुत्केरी अवस्थामा पनि आजभन्दा 3 वर्ष अगाडिदेखि बस्ती बनाउँदादेखि अहिले रङ्गशालासम्म पनि उसको ऊर्जा मेरोभन्दा पनि अतुलनीय ऊर्जा छ। त्यसैले हामी दुई एक भएकै कारणले यी परियोजना सफल भएका छन्। हामी दुई एक मात्र होइन, सिङ्गो देश नेपाल एक र हरेक नेपाली एक भएकै कारणले यी परियोजना कम्प्लिट भएका छन् र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई विशेष धन्यवाद दिँदै अन्त्यमा मनैदेखि भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट व्यवसाय।